哎，把手里干啥？电脑的电弄好哪点？可以，多比吧阿根，主卡尔玛拉，电脑是普瓦普里纳多拉瓦。哎那，哎，老的牌，价格都那么便宜，都少呢。好大，这一盘牛排哟，这几年在外地买不是便宜，阿福侬家乡来的比心牛排呢？第二年不是，外地买的还是少呢？के गर्नु दाई आफ्नै देशमा राम्रो काम पाएको भए आफ्नो जान परिवार अनि गाउँघरलाई छोडेर जान कसलाई मन लाग्छ र ल जाम त भाई ल ल ल दाई हिँडे है सुई जिन्दगी भनी ते नोएर बाँसुरी रहेर या बतै हो त नि मेन जागिरेलो मेनेती मुला तोलाबा चोने धुनु टोरोताई टिल्दुबा चाहिँ दी भवन लेखाइ बनी खैली हो खैली खब धनी खब तिन्योले छैली मना चुसन सारा तलब दी आदि हे विकास यस सर जब म 5 इयर्स पाइला तिम्रो नेपाल घुमेको थियो पोखराको पेपर लेक गान्द्रुक सिक्लेस आई लाइक इट सो मच यस व्हेन आई कम नेक्स्ट टाइम यु आर नेपाल प्लीज यु गाइडिंग मी अराउन्ड अन्नपूर्ण ओके मोरा आफै त घुमे छैन तलाई कसरी घुमाउने विकास तोताई ओके ओके सर व्हाई नॉट श्योर हार्डली वेलकम आवर नेपाल गुड ओके See you later. Okay. Tapai Janus. Okay, sir. विदेशीहरूले पनि अति बयान गर्छ तर के गर्ने आफैलाई थाहा छैन स्वदेशको बारे ओहो आमा नमस्ते नमस्ते छोरा विदेशबाट आएको जस्तो छ नि त हो आमा यता कहाँसम्म हो नि दाई म लापडक जाने हो बहिनी लाउरे दाई तपाईँ त छुट्टी त धेरै नै लिएर आएको जस्तो छ नि छुट्टी त धेरै छैन बहिनी म परिवार लिएर छिट्टै फर्काउँदैछु टाढा जानु छ म गएँ है त बहिनी आमा ल भक्ते आगे की तो खाइवा अँ सबन म कि सबन म बाहिर युदी ए किसी खेवा ल तै तै कुन आगे चुरकुन की चुरकुन भते की सबन मु अ सबन मु भक्ते खिलाइ नै कोइ भए म बले छ जुतै भए म हो ना कति तो म भक्ते के कोइ सारा बिहेरा खिलाइ बने नै कोइ भए म औ कि मेङले खबर आए फिलिफी है दे भक्ते किना से याओ कि तो आ यागे नत तुमे हर यम लेते जिमे ठिट्टे में नाचन यो बा तेन यो बा जिमे ठिट्टे में लबित औ तम त
एकदम रागे। खाली फेसों सैरो और बैबारी
बसन्ती न क्याजे लम्जुन नसै नासो आथे भरि आमु घुम्दिलै पर्दि घुम्दि खमु न याम औ आ इन हो औ ल ल तम कहाँ होला यति मिठो बाँसुरी बजाएको भाइ यति राम्रो हरियाली डाँडा पाहा डाँडा भन्जाङ चौतारी यति राम्रो हिमाल यसैमा पनि भाइको यति मिठो बाँसुरीको धुनले यो मन कटक्क खाइराखेको छ फेरि एकचोटि बजाऊ त भाइ दाई यही डाँडा पाखामा हुर्के यही डाँडा पाखाको घाँस दौरासँग खेल्दै भारीहरू बोक्दै दिन बिताइराखेको छु तर अहिले रोदीको लोक भाका अनि यो बाँसुरीको धुन मन पराउने प्राय जसो सबैले छाडिसके तर तपाईँले प्रस्ताव गरिहाल्नुभयो ठिकै छ म बजाइदिन्छु अनि भाइको नाम खै मलाई सबैले बाँसुरी कान्छ भनेर बोलाउने गर्छन् अनि तिमी भारी बोकेर हिँड्ने गर्छौ अ दाई मलाई त भगवान्ले पनि भारी बोक्न यो दुनियाँमा पठाए जस्तो छ पछि तिम्रो घर जाउँला अहिले मसँग जाउँ हुन्छ लौरे दाई खै झोला दिनुहोस् खै यो सानो ब्याग पनि लिदिउँ कि होइन यो म आफै बोक्छु हिँड जाउँ ल हुन्छ दाई तपाईँ चिन्ता नगर्नुहोस् म दबाई खोजेर आउँछु है त नानी बाबा खै बाबा बिस्कुट आबु मेवा बाबा मिठाई आबु मेवा दि ए बाबु नानी तिङ बजार हाजरी भन रुङ्गेमा बिस्कुट मिठाई भम्यौँ औ ल या दिन न या, तम या, बाबा दाई तपाईँलाई भोक लाग्यो होला नातिनुहोस् है सन्चो हुन्छ म केही खानेकुरा लिएर आउँछु भयो नानी पर्दैन होइन होइन म लिएर आउँछु दाई बिस्तारै उठ्नुहोस् त लिनुहोस् दाई बहिनी किन दुःख गरेको के को दुःख हुनु नि दाई
दाई खानुस् न, भोक लागिसक्यो होला। हुन्छ भाइ, म बिस्तारै खान्छु। यो गाउँमा पाउने जडीबुटी वल्बी दबाई हो, म बनाउँछु है त। दाई खोइ म यसो लगाइदिन्छु है, नआतिनुहोस् दाई, यो दबाईले तपाईँको घाउ छिटो निको पार्छ। दी चागेल पनि कहीँ हेल तुम्रो तो हे भो तालाब हो दसैँ लागेर थेबले मसी हो चन यो मिन्से दी ल ल दाई कस्तो छ अहिले? यसो दबाई लगाइदिउँ है। हुन्छ। भाइ दाई मैले केवल एउटा मानवताको कर्तव्य मात्र पुरा गरेको, ताकि यो गाउँको जडीबुटी लगाएर तपाईँ हस्पिटलसम्म पुग्न सक्नुहुन्छ कि। यो हाम्रो गाउँघरको जडीबुटीको दबाई हो, उहिले उहिलेको बाजेहरूले यही जडीबुटीको दबाई लगाएर निको पार्थ्यो। तपाईँलाई म छिडिकको नाता होइन कि जिन्दगीभरिको नाता जोड्न चाहन्छु। भाइ आजदेखि हाम्रो मितको साइन भयो है। हुन्छ दाई, खाना पाक्यो, हात धुनुहोस् है। हुन्छ बहिनी। दाई भन्थे इष्ट भनेको लाक, धन भनेको खाक, समय र संयोगले आज हजुरसँग नाता जोड्न पाए खुसी लाग्यो। ल मिजु हात धुनुस् अनि खाना खाऊ है। हुन्छ। ना बाबु, ना नानी। ला नानी चत, नानी चत, बाबु चसे। मिजु ल खाना लिनुस् है। मिजु यति धेरै खाना? यति त खानुहोस् न मिजु। मलाई भोक लागेको छैन, आधी निकाल्नुहोस्। हुन्छ हुन्छ। बाबा यति त खानुहोस्। मिजुको लागि अब म केही न केही त गर्छु। मिजु तपाईँले कस्तो छ अहिले? मिजु
अहिले मलाई अलिअलि हिँड्न सक्लो जस्तो भएको छ। बरु हस्पिटलतिर जाउँ कि? हो मिजु, मैले पनि यही कुरा सोच्दै थिएँ, बरु सायद गरिहालौँ। सरस्वती, नै मेलालाई हस्पिटलसम्म भामु, क्यों जग्गा छेल्ने कुणी दौ। आङी हस्पिटल में याम दी मुई तोलोप दी उया ना ते नोएर बाबले झुकुती पैसा मल दे जन टुइसे औ मिजु। हजुर। अब हस्पिटल तिरै लागौ है त। बिस्तारै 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 ना मुई ए नानी बस्नु है, समय र मौकाले साथ दिएमा म अवश्य पनि भेट्न आउनेछु। तपाईँहरूको गुण म कहिले पनि भुल्ने छैन। हस् दाई, राम्रोसँग जानु होला, भगवानको कृपाले तपाईँको स्वास्थ्यमा छिटो भन्दा छिटो सुधार आओस्। धन्यवाद। बाबा गदे बेले छ बले कोइ बोमिन ओ बाबा गदे ले ले मिठाई बोमिन ओ ल ल ल तम तम ल यसो गर्नुस् जे होस् तपाईँलाई ठिक भइसकेको छ। यो सबै उहाँको देन हो डाक्टर साहब, सायद उहाँ नभएको भए म यो ठाउँमा हुने थिएन होला। उहाँ तपाईँको को पर्नुहुन्छ डाक्टर साहब? उहाँ मेरो रगतको नाता त होइन, तर रगतको नाता भन्दा पनि मित्रताको नाता भइसकेको छ। खुसी लाग्यो तपाईँहरूको मित्रता यसरी नै कायम रहोस्। तपाईँ चाहिँ लगभग ठिक हुनुभएको छ, औषधि लेखिदिन्छु, तपाईँ चाहिँ घर गएर आराम गर्न सक्नुहुन्छ। हस् यो औषधि फार्मेसी हुन्छ डाक्टर साहब। ल ओ भक्ते के म आगे त्यो समय आहा मल बेसिर खर टिम यी बेसिरिङ हेरेको ओ तम गा ये रा युनिंग कम लो लो इन को ओ आ खनै याम कि खनै याले तागा लास्टर डरियारे परिम यागे खनै ये होला। आ गए
बाबा आखा दे। सागर शशि नमिताले छले बाहिर कोरिलो नमा आपा हस्म आकाशी छो तिनो नयाले नमा आपा कोमखम तै बाबा आकाशम आया बाबु तारे मिसकाल खाई छले बाहिर टिला था के खम छो तिनो नयाले सरस्वती ओहो सागरे आपा त्याम किम बेल्ले छाब कोई खिसी खाना दे यलालम बेल्ले थे भाई जागिर मना यदे यदे जो जम्मै न्यालाई बीवा नलाई किलाई पासे पासे लाई पनी कुलनी मो ए न्योति ए होरा ओया न्योजिम छाबा रोबा चावा व्यवस्था लाल आँखा आगे तो लाब दे ये बादे ते छालिन मो तो तलन पनी ये दुखी जीवन तारे उजालो खाने मो धोई आंगन अंगे ये पश्चे में खोई दे नौना रोरिसम ला याली दे नाइन सागर ना बिस्कुट नानी ना अनि ओ बासुरी तिम कि निकै चिटिक गइपोम रहे म ओ आगे मलाई भगवानै साथ दिउँ धुन म ए ठिकै मोदी सबे जो होई तिया आगे दे नै दे थुआलो जंडई क्वाइले बास तायवा छताई रखा दी सुई न्याले खावे वाले खाना मी वाले खाना खाने थोड़ा खालो की मैं पा नले थोड़ी खालो बसंती न्याले लागिर जागिर पक्का तल हैं के बने निगाने नहीं आवा ताम मिले लगाई ये हो रा सभी शिने छावे ताई दी भक्ते कि नाहरे इन अंडरे के बासे ले खावर पीने को ओ तम तम बासुरी दाई ओ बासुरी दाई खाप जंगल होई बा नेते आगे किलागिर जागिर पक्क तैरो छतसी न किलाई खबर लौरी खबर ये कुंची दी आंगे आंगे ना रात्रि मन छतसी नयाम ताला बहुत चले खेत दे नलाई नलाई पहले छावा जागिर महिमी हो रो तारे नीचू भरिया जीवन खाई ए हो रा Hey.
दी सुंगारल तुसा मोतिल खाल यो माया टोला खा मोदी सुंगारल तुसा मोतिल खाल यो माया टोला खा लनी थनी मोहना सम्मा नमस्कार मिजु। नमस्ते मिजु। नमस्कार दिदी। नमस्ते। तपाईहरु त आति सक्नु भयो होला। हेर्नुस् न, घरको कामले गर्दाखेरि अलि ढिलो भयो। ठिकै छ मिजु, आइपुग्नु भयो। नानी, तपाईहरु कति पनि न साबुन न पैसा। हेलो हेलो बहिनी, सरस्वती आएछ त्यहाँ? हजुर। हेलो सरस्वती, सन्चै छ? अनि गाउँतिर? अँ, ना समय कारण सावन म। अनि के होला नि? अँ सन्चै छु, मैले अलिकति पैसा पठाएको थियो, पाएँ त? अँ अँ यही। ल म अलि हतार छ, पछि गर्छु ल। ल ल तम तम। हस् त बहिनी, म गएँ। ल ल हुन्छ। फेरि बजार भ्युले बजार रे तातम ए ना
आसरी टिसी कुटुको दल खाजी लम मम्याम खै तिपन न निहेले ताली बताली नेपालबाट आएछ सरस्वतीको फोन आए जस्तो छ अनि मिजु तपाईँको सहयोगले मेरो जीवनमा ठुलो परिवर्तन आएको छ सहयोग त कसले कति गरेको छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ ती कुराहरू छाडिदिनुहोस् बरु आउँदो दिनको नयाँ कुराहरू गर्नुहोस् मिजु अब परिवारलाई बजारतिरै ल्याउने विचार गरेको छु ठिक भन्नुभयो मिजु पैसा नपुगे हामी छाँदैछौँ नि पेर नगर्नुहोस् मिजु नानी सरस्वती नासा पिरे आई ओदिबा तोरो सरस्वती बजार हाबा ओढिल रो नासा पिर आयत भिर कति भी तर प्रसेन बाँसुरी कान्छा भाग्य जोड दिन म खनेरी खन्नी फेन्जी तर बजार सुखले टिम भ्यू माने तँग आमदी सुख नि प्रे दुख हाँसो नि प्रे आँसु बजार लै थरीबी मितौ लै थरीबी विचारतौ डम्बरे डाँडा थोए हावा फोलाई
तले तने किरीबा छो याले लो लो याले यो छो छो विकास भाई हजुर हो विकास भाई के गर्दै हो ए बुद्धि साहब बस्नुस ए हुन्छ भर्खरै ड्युटी बाट आएर नआएर बसिराखेको सुन त भोलि बाँसुरी भाइ नेपाल जाँदैछ एकछिन भेट्न जाउ न केही पार्सलहरू पनि दिइराखौँ ए हो र मेरो पनि अलिकति पार्सल पुऱ्याउनु पनि थियो एकैछिन है त बाबु यो सामान जति सबै भित्र राख त हस् ल घर पनि आइपुग्यो ए बाबा आउनुभयो अँ छोरी ए हेर त छोरी पनि ठुली भइसकेछ ल तिमी पनि बस न अनि छोरी तिम्रो पढाइ कस्तो छ राम्रो चलिरहेछ ए शशी बाबालाई पानी ल्याइदेऊ त हुन्छ अनि छोरा पढाइ त राम्रोसँग चलिरहेछ होला नि राम्रै छ बाबा पानी ए ल अनि छोरी पढाइ त राम्रो छ होला नि राम्रै चलिरहेछ ए ल तिम्रो लागि मैले एउटा मोबाइल ल्याइदिएछु है हुन्छ बाबा मलाई के ल्याइदिनु भयो नि तिमीले चाहिँ केही पनि ल्याएन ल भन तिमीलाई के चाहिन्छ बाबा मलाई त बाइक बाइक ल ठिक छ भोलि नै किनौँला तिमीहरू राम्रोसँग पढ न म तिमीहरूलाई जे भन्छ त्यही पुऱ्याइदिन्छु शशी खाना तयार छ होला नि छ मम्मी सरस्वती धेरै वर्ष भयो तिमीसँगै बसेर खाना नखाएको आज बल्ल मजाले धोको फेरेर खाना पाइने भयो र सरस्वती भोलि बिहानै नासो पुर्याउनु पनि छ त्यही बाटो हुँदै म आफ्नो गाउँतिर पनि पुगेर आउँछु ल ल अहिले खाना खान जाउँ है ल ल नमस्कार हो नमस्कार सबन मुआ ओहो ए बाँसुरी कान्छ म रम्तिन निकै नौलो त म ओहो ए खोए फेखला कि हा खम मेरो स्वरूप भए आगे तिङ नासैले थुमेले पनि धोले रोसे जन्मथला पनि न्योले भिर खवदी अनि परिवार मे छ्याबै मुआ छ्याबन मुआ आगे तिन कम नासरम फरक त नदे बाँसुरी समय अनुसार परिवर्तन त मी ठिकै हो तर सफलतै परिवर्तन तौ भन्दा असफलतै परिवर्तन त दिमु क्या फैन्योदु किङ्यो प्रो क्या मङ्सिर मलनोएर टिबे चौतारी अनि
तुई चिन्ता आमादी नासार नै खामले नै सहयोग लम बसुरे कान्छा किजम नासा जन्मथाल हासिमले न अझै पनि सुनलिबा त हो सायद चुडाडा पाखा देवी देवतै आशीर्वादै न्यौने के भाग्य खोलिसिमु छतै र बसुरे कान्छा कि चु नासालाई खेम्मै आमले ओ ओ आगे नै कर्मथला भन्दा जन्मथला ठेगो छतैरा नै जन्म थलारा चुगु चुगु पैसा वाँथले कि बिरक छैले ए किम्बेर छ्यामा त लैदी छबे कि या सेल दु नि खसेल ल लैदी तन्तमा आगे न तोको या मौ दि नै पुरानो धे पनि तिलङ हल पडी केमे खने ल दु दि चुक्ला बनाई हेरन लाखाटिमन लाखाटिमन जुई परिन तेनै तेना आए खोती वाबिदु ngai kilai totoga pim a autir ba ke abedera mishi anglar made thoi ra yemo ko jur ba tene wal yum tham ओहो बासुरी खान्छ कि फेकाय वा ए कि खापसे सिरी नास्ते में तान जमा तय तिरी मु छोया ए लो कि नाचा सेल तुम ओ अ तम तम ल जम्मले नमस्कार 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 ना बासुरी हा ओ बजाउन दिनु हो र बिरु नि ओ ल ल ल ल Come on.
बिसी पोयो बिना चसर खैली मैमो माया बिसी पोयो बिना चसर खैली मैमो तुना मुना लाइगो बिना तो सिखै गतामो तो सिखै गतामो जम्मरियो माया ताने जुने बर सैरी ते मीनो सूर्य कान चाहिँ यही नास्ते मलाई झसाग लयो म सुलाई भगवान जी सहयोग लड्के हो ल ल ल ल तम तम नमस्कार बाबा आमा दिदी बहिनी जम्मले नमस्कार मै तर्फ एउटो चुचुको दे सहयोग फेरफेरि नि छलिन तोलियोडी के औदी ल तकङ आयाम औदी ल जम्मले बाई बाई नमस्ते भाइ नमस्ते दिदी बस्नुस् न बस्नुस् सुन्नुस् त मैले उहाँको घर हेरेकी थिएँ तपाईँलाई कस्तो लाग्छ एकचोटि तपाईँले पनि हेर्नुहोस् न है हे तिमीले हेरेपछि भइहाल्यो नि त मैले किन हेर्न पर्यो तपाईँले यसमा कुनै शङ्का लिनु पर्दैन त्यसो भए आज नै पास गरौँ न त दिदी हुन्न र म तयारी भएर बस्छु तपाईँहरू चाहिँ अलि चाँडै आउनुहोस् है हुन्छ हुन्छ भइहाल्छ ल त म अहिले जान्छु हस् त है त हस् दिदी
ल तिमीहरू राम्रोसँग बस है, म अहिले लागे। खोइ त शशीलाई देखेन नि सागर? शशि त हिजोदेखि साथीको बर्थडेमा गएको, अहिलेसम्म आएछन् गएरे। ए ल त ठिक छ है त, अहिले लाग्छु। ए भाइ जान लाग्नु भएको? राम्रोसँग जानुहोस् है। हजुर दिदी, मेरो छुट्टी पनि सिद्धियो, कहिले कहिले यतातिर पनि यसो ख्याल गरिदिनु होला, र सरस्वतीले पनि आफ्नो बहिनी सर सम्झेर आइदिनुहोस्। हस् त दिदी, अहिले म लाग्छु है त। हुन्छ ल ल भाइ। निजु नमस्कार दिदी। ए आउनु भयो निजु? हजुर निजु, ल बस्नुस्। हस्। अनि गाउँतिर सबै सन्चै हुनुहुन्छ? हजुर दिदी, सबै सन्चै छ। ए ल ल बस्दै गर्नु है, म चिया लिएर आउँछु। हजुर हजुर। अनि निजु, गाउँमा यति रमाइलो भयो, गाउँका ठिटा ठिटीहरूले झ्याउरे नाचेर बेसरी रमाइलो गर्यो निजु। ए हो? हजुर, बेसरी रमाइलो भयो। अनि गाउँमा केही मर्मतको लागि अलिकति पैसा छोडेर आयो मिजु। हो, तपाईँले धेरै राम्रो काम गर्नुभयो मिजु, हामीले पनि विचार गर्दैछौ। ए तपाईँले त धेरै राम्रो पो गर्नुभएछ। खै हामीले पनि गाउँको बारेमा केही सोचौ भनेको, अहिलेसम्म सोचिरहेको छैन। सोच्नु पर्छ दिदी, आफ्नो गाउँको लागि पनि केही सोच्नु पर्यो नि। मम्मी आज म खाना खान्न है। कस्तो खालको बच्चाहरू रहेछ। मम्मी हिजो साथीको पार्टीमा अलिअलि खाएको थिएँ, सरी है, मलाई अलिकति खर्च दिनु न। सागर भरे अलि छिटो घर आऊ है। ल ल। मम्मी हिजो त साथीको बर्थडे थियो, त्यसैले अलिकति ढिलो भयो, मसँग पैसा छैन, थोरै पैसा दिनु न। यहाँ यति जाओ पैसा नि, अझै दिनु न, यति के गर्ने हो? तिमी छोरी मान्छे हो, यसरी बेटाइममा नहिन है। ल अहो दिदी, म त झन् यहाँ आएको त तपाईँ त टाढाकै साइत हो क्या? अँ बहिनी, आज मेरो साथीको पार्टी छ माथि, त्यसैले म त्यतै जान लागेको। सबै गइसक्यो होला, तपाईँ पनि जाउँ है। खै मेरो त घरमा कोही पनि छैन। भरे छिटै आउला नि। त्यस्तो भए भरे छिटै फर्क्यौँ है दिदी। हुन्छ जाउँ। ओहो, आज त कति छिटो खाल जमिसके त। आज त ढिलो पो आउनु भयो त नि तपाईँहरू त।
हो लाउरिनी साहब आउनुस् यतै बस्नुस्। ठिकै छ नि त, टाइम पास गरौँ न। आज खाल चाहिँ मजरी जम्ने भयो। बहिनी लौ न यसो चिया पानी चुरोट लिएर आउनुस् न ल। हुन्छ दाई। है बहिनी। ल हुन्छ। लौ त लाउरिनी नानी, अहिले तासको खाल जमाम, पछि सन्ध सम्धिनीको नात पो जोड्न पाइन्छ कि। किन नहुनु, हुन्छ हुन्छ। माल त किसिम परेछ नि, हेर त लाउरिनी बहिनी। त्यही त। होइन, कहाँ गयो यो सरस्वती? जहिले आए पनि ढोका बन्द, ताल त झुन्डाइराखेको हुन्छ। यसो सरसल्लाह गरौँ भनेको खै। अझै थोरै लिम है। हुन्छ, थोरै लिन्छु। अझै अलिकति थपम कि भयो, मलाई पुग्यो। ढिलो पनि हुन्छ तर भोलि पर्सि। ए चिन्ता नलिया, म छँदैछु नि है, डोन्ट वरी। हेलो सरस्वती, सायद सुतिसक्यो होला। अनि सन्चै छ? अलि सन्चो छैन मलाई। सन्चो छैन रे? ल ल, भोलि बिहानै दबाई गर्न गइहाल। नानी बाबुहरू सन्चै छ होला नि? अहिले म ड्युटीमा छु, अलि हतार छ, अहिले राख्छु है त। हस्। ए दिदी, टाढै गएर आउनुभयो क्या हो? हिजो त भाइ म त अलि रिमझिम भयो रहेछ नि, झन् त्यही बेलामा बुढाको फोन आएर म त के गरौँ के गरौँ भएको। अनि अहिले कता गएर आएको नि? सागरको बाबाले पैसा पठाएको रहेछ, लिएर आएको। अनि तपाईँ नि? हामी सबै साथीहरू दार्जिलिङ घुम्नु जाने भनेको छ, तपाईँ पनि जाउँ है बहिनी। ए हुन्छ नि त, हिँड्नुहोस् जाउँ घरतिर। ल ल जाउँ। यहाँ के लाएको त्यस्तो सिरियल हेर्छु नि? फुल हेर्दैन मलाई। सिरियल आछ के? सिरियल लाउनु छैन के? फुल हेर्दैन मलाई। हेरे नगर त सिरियल हेर्छु। सिरियल आछ के? सिरियल हेर्छु। सिरियल नगर त सिरियल हेर्छु। पग्न त एकैछिन त हो नि। हल्ला नगर त हल्ला नगर त धेरै त्यस्तो फुटबल नि। ए तिमीहरू खाजा खाइसक्यौ? ए अँ मम्मी, तपाईँ पनि खानुहुन्छ? भयो, म बाहिरै खाएर आएको छु। ए केही समयको लागि त घुम्न जानै पर्यो। सागर, शशि, म केही दिनको लागि दार्जिलिङ जाँदैछु, तिमीहरू राम्रोसँग बस्छ है। हामीलाई पनि केही पैसा छोडिराख्नु न त। हुन्छ, किन चिन्ता गरेको? शशि ना ना सागर, हट।
कति ढिलो गरिराखेको साथीहरु सबै गइसक्यो होला एकटा उठ बिहान भइसक्यो यार शशी ए शशी ए श्यामा पो रहेछ बस्नुहोस् न श्यामा अनि आमा खै त नानी मम्मी टुरमा जानुभएको छ श्यामा चुरोट खानुहोस् न मैले चुरोट खाँदिन नानी लौ नानी म त गए है हुन्छ हेलो कहाँ हो नि मलाई भेट्न आउनु न ल ल छिटो आउनु है ल बाई Thank you.
ल बहिनी है राज ल ल ल हुन्छ बुद्धि दाई हजुर ए विकास भाई बसुम भाई दाई हस बसुम भाई विकास भाई के छ त नि हाल खबर ठिकै छ दाई चिसो के पिउँ कि हैन हैन नपिउँ दाई म नेपाल जान लागेको यसो तपाई र मिजुला मात्र भेट्न आएको ए त्यसो भए त मेरो पनि पार्सल ल्याइदिनु है भइहाल्छ नि म लगिहाल्छु नि मिजु मेरो पनि अलिकति यसो ल्याइदिनुस् है पिराइ नगर्नु न म लगिहाल्छु नि बहिनी ए दिदी पो रहेछ जतिचोटि आए पनि भेटै नहुने यसो सरसल्लाह गरौँ भनेको बस्नुहोस् न हो त नि दिदी फुर्सुदै नहुने है ल ल म चिया लिएर आउँछु एकछिन बस्दै गर्नुहोस् है हेलो ए सरस्वती म त्यही रेस्टुरेन्टमा जान लागो ए अँ छिटै आऊ है ल ल ल ल म आइहालेँ है एकैछिन दिदी मेरो इमर्जेन्सी फोन आयो त्यसैले जानु पर्यो फेरि अर्को चोटि राम्रोसँग बसेर कुरा गरौँला गाह्रो नमान्नु है अहिले म जानु पर्यो यिनीहरूको चाल त ठिक छैन कि क्या हो दाई आउनु भयो नमस्कार नमस्कार बहिनी भित्रै बस्नुहोस् न हुन्छ बहिनी लिनुहोस् दाई पानी हस् बहिनी अनि बाबु नानीहरू खै त बहिनी साथीकोमा गएका छन् मिजुले नासो पठाउनु भएको छ लिनुहोस् अनि पैसा पनि पठाउनु भएको छ लिनुहोस् अनि उहाँ त सन्चै हुनुहुन्छ होला नि हजुर उहाँ सन्चै हुनुहुन्छ ल त बहिनी म बुद्धि साहबको नासो पुर्याउनु छ उतैबाट म गाउँ जान्छु पछि फर्किँदा पसाउँला नि हस् दाई फर्किँदा जसरी पनि पस्नुहोस् है दाई हस् बहिनी हस् त नमस्कार होइन त्यो मान्छे को होला
पैसा भक्तेका मुमंगै तय भिल आउने के खाक्यो मुचा भक्तेला हामी तिनी बदलम तखन छौ है आ त नि है गम दंगे पर्दी आमै मेरो लच्यो ते ता हो चुमै मिमरा र फाक कदै न्योटरी वा आबाबै मेरो क्यों भैसा पुनर्मा गर्थेमा पारे तयार गयो यो मति तारा ओ मेरो कि छैले नासै हसम नास्ते मेम जम मन दंग पर्दिम पक्कै पानी चा भक्तै तल परिम चलेंगै रही पक्कै भक्ति नि छेडे ता हो आ तानी पक्कै आया नि मात्रै भिरिम हेलो सरस्वती हजुर ल अस्तिको रेस्टुरेन्टमा आऊ ल ए ल हुन्छ हुन्छ म त्यही आउँदै छु ल ल म आइहाले तपाईले कसलाई खोज्नु भएको म सरस्वतीलाई भेट्ने भनेर आएको थिएँ सरस्वतीको घरमा त चाबी लगाइराखेको रहेछ तपाईँको को पर्छ नि दाई मेरो मिजुको परिवार हो बहिनी दाई बाँसुरी भाइ त एकदमै इमान्दारी त र विश्वासिलो थियो तर श्रीमती र छोराछोरी चाहिँ नराम्रो सङ्गतमा लागेर एकदमै बिग्रिसकेको छ के यो बहिनीले ठिकै भन्दैछ त एकचोटि त हेर्न जानै पर्यो ए किहे हे वा तर नासमे जम्मै सबै मु अनि पोखर सरस्वती आउने तोलरे मे देश सबै मु वा कसले फोन गरे हेलो बाँसुरी भाइ हजुर हजुर तपाईँको मिजु आउनुभएको छ ए मिजु आउनुभएको छ तपाईँ जहाँ भए पनि आइदिनु न एकैछिन ल ल म आइहालेँ है त ल है त ओके भाइ मिजु दिदी मिजु आउनुभयो बस्नुहोस् मिजु हस् अनि मेरो घरतिर सबै सन्चै छ होला नि मिजु किन यस्तो उदासमा के भयो तपाईँलाई भन्नुहोस् न
कि भक्तेलाई हैन मिजो कुरा तपाईको घरको ह मेरो घरको कुरा कतै मेरो परिवारमा केही भएको त छैन भन्नुस् न मिजो हैन मिजो तपाईको परिवारले तपाईलाई सोच्नै नसक्ने धोका दियो धोका कस्तो धोका मिजो यो के भयो मेरो विश्वासिलो मेरो चोखो मायामा आगो लगाउने यस्तो धोकेबाजीलाई म मर्यो भनेर चिठी लेखिदिनुस् अरू जेसुकै कुरा गर्नुहोस् तर प्राण त्याग्ने कुरा नगर्नुहोस् प्लिज प्लिज म भोलि नै चिठी पठाइदिन्छु बहिनी हजुर सरस्वतीको घर यही हो मेरै नाम हो सरस्वती तपाईँको चिठी आएको छ दाई तपाईँ यो चिठी एकचोटि पढेर सुनाइदिनु न हुन्छ बहिनी प्यारी बहिनी सरस्वती र माने बाबु म विकासको तर्फबाट शुभ आशीर्वाद विशेष लेख्नुपर्ने कुरा त केही पनि थिएन र पनि दुई चार शब्द लेखिरहेको छु र बहिनी नानी बाबुहरू तपाईँहरू त खुसीमा रम्दै होला र म अनि दिदीलाई त सन्चै छ तर कारणवश हिजो मिजुको एक्सिडेन्ट भएर मृत्यु भयो मिजु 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 ओ मिजु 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 हो मलाई थाहा छ तपाईँको पीडा तर त्यत्तिकै चोट लागिरहेको घाउमा अझै नुनचुक थप्दै हुनुहुन्छ ओम मिजू
यो स्वार्थी दुनियामा यो सिधा साधाको ठाउँ नरहेछ मिजु, ठाउँ नरहेछ। गल्ती मेरै छ, तपाईँलाई आफ्नै गाउँ ठाउँमा रमाउन दिएको भए आज तपाईँ यो धोकाको शिकार बन्नु पर्ने थिएन होला। होइन मिजु, दोष तपाईँको होइन, तपाईँ त्यस्तो कुरा नगर्नुहोस्। खै कर्मको खेल भनौ या दैवको खेल भनौ, केही बुझ्नै सकेन। हो मिजु, सायद तपाईँको ठाउँमा म भएको भए, तर जेसुकै भए पनि अर्को ठाउँमा ड्युटी गर्न चाहिँ नछोड्नु होला है। ल हिँड्नु जाउँ। हुन्छ मिजु, तपाईँ जाँदै गर्नुहोस्, म आइहाल्छु है त। ल हुन्छ। मम्मी साथीहरू पिकनिक जाने पैसा दिनु न। मम्मी आज मलाई अलिक सन्चो छैन। के भयो रे, सन्चो छैन रे? हस्पिटलतिर जाउँ न त है। सिस्टर। हजुर सर। तुरन्त यो ब्लड चेक गरेर ल्याउनुहोस् त। हुन्छ सर। सर रिपोर्ट लिनुहोस्। बहिनी यता आउनुहोस् त। तपाईँको छोरीको उपचार यहाँ हुन सक्दैन, तुरुन्तै ठुलो हस्पिटलमा लानुहोस् है। अब के गर्ने होला। के भयो? सबै ठिक हुन्छ। त्यहाँ केही हुन सक्छ। साले बाउको सम्पत्तिमा राज गरेछस् सर, तपाईँको रास्ता खुसिएन नि हामीले। व्रत बोल्छस् चले केटा हो भेनमाल। Thank you.
सॉरी बहिनी, उहाँलाई हामीले बचाउने धेरै प्रयास गर्यौं। एकचोटि हजुरले सम्झाइदिनु हुन्छ कि? भाइ हेर्नुहोस् त, दाई हराउनुभयो छ। हामी त नेपाल जाने तयारी गरेको। मिजु होसमा आउने कोसिस गर बाँसुरी भाइ। तिमी यसरी आवेशमा नआऊ, तिम्रो लागि म छ नि। अब हामी नेपाल जाउँ है। हामी तल गएर बस्छौँ, मिजु आउँदै गर्नु होला है। नेपाल पनि जाउँ कि नजाउँ, गएर पनि के हेरौँ होइन? उसले धोका दिए पनि छोरा छोरी कहाँ छन् होला होइन? एकचोटि त पुग्नै पर्यो। हेलो हेलो पूर्ण, तिमी एकैछिन रेस्टुरेन्टमा आऊ न। मलाई फुर्सद छैन। के रे, फुर्सद छैन रे? तिमीले मलाई जहाँ बोलायो त्यही आउने म। अहिले मैले आऊ भन्दाखेरि नआउने के रे? तिम्रो इसारामा म चल्ने को हो तिमी? मलाई तिम्रो कमानमा राख्न खोज्ने हा? तिमी चुप बोलाएर मुमकिनी कुरा नगर न, खुरुक्क लाएर यहाँ आऊ त। ए आइमै, याद राखेर बोल। त जस्तो नाम सरस्वती काम बर्बादी गर्दै हिँड्ने मेरो अब बानी छैन। आइन्दा मलाई फोन गर्ने कोसिस नगर, बुझिस्? हाम्रो बासुरी भाइको लागि पनि एउटा केटी हेर्नुपर्ने। त्यसको लागि तपाईँ चिन्तै नगर्नुहोस् न भाइ, खोजाउँला नि एउटा राम्रो चिटिक्क परिचय बासुरी भाइको लागि। हामी भोलि मन्दिर जाने भनेको, मिजु पनि जाउँ न है। अँ,
खै मिजु भोलि चौकीतिर जानु छ त्यसपछि आउँला नि भाइ कहिले आयो अनि सञ्चय सञ्चय छु दिदी भित्रै जाऊ न हिँड्नुहोस् खै दिदी कसरी भित्र पसौँ पापिनीले लात मारेर हानेको घरलाई सुनपानीले छर्काउँ भन्नु पनि कसरी ल त दिदी मलाई हतार पनि छ अहिले लाग्छ है त भाइ एकैछिन पर्खिनुहोस् न भाइ यो घरमा दिदी बिर्सिसकेको घाउलाई नकोटाइदिनु होला प्लिज ठिकै छ मैले पनि आफ्नो भाइ सम्झेर यसो मनको कुरा राखौँ भनेको थिएँ हो हो मैले धेरै कोसिस गरे सरस्वतीलाई सम्झाउने भनेर तर मेरो केही प्रयास लागेन हो मैले पनि हरपल यो घरमा सुख शान्ति छाओस् भन्न खोजेको थिएँ तर मेरो प्रयास सबै बालुवामा पानी खनाए जस्तो भयो उज्यालोको बाटो हेर्दा हेर्दा कालो बादलमा पनिरात भयो यो समाजमा नारीले शिरछाडो समेत गरेर हिँड्न पाइएको छैन तँलाई नकचरी मैले तिमीहरूको लागि भनेर यो जन्मभूमि छाडे तिमीहरूको लागि भनेर सात समुद्र पार गरे अहिले आएर मलाई नै यस्तो धोका बिग्रेको मुटु लिएर म किन बाँच्छु होला तिमी मरेर होइन बहिनी बाँचेर अरूलाई पनि सन्देश दिन सक्नु पर्यो बहिनी ताकि हाम्रो समाजमा यस्तो विकृतिहरू फेरि नफैलोस् भनेर बहिनी बसन्ती के भयो म त तिमीलाई उता खोजिराखेको अनि सरस्वती बहिनी यहाँ सुन्नुहोस् न आज म समयमा नआइपुगेको भए हामीले सरस्वती बहिनीलाई बहिनी भन्न पनि पाउँदैन होला ल भइगयो धेरै कुरा नगरौँ ल हिँड्न जाऊ ल ल जाऊ मिजु बासुरी भाइ मिजु मम्मी बासुरी भाइ तपाईँतिर अरू सुनाउनुहोस् आज हामी बेलामा नआइदिएको भए त हामी सोच्दै बहिनीलाई कहिले पनि बहिनी भन्न पाउँथेनौँ होला मिजु बसन्तीले भनेको ठिक हो जीवनमा राम्रो नराम्रो भइहाल्छ छोरी त गुमायो गुमायो तर उहाँलाई नगुमाउनु होला सागरको बाबा मलाई माफ गर्नु मेरै कारणले हाम्रो घर भतभुतुङ्ग भयो मेरै लापरवाहीले गर्दा छोरीको ज्यान गयो छोराले जेल भोग्नु पर्यो
म तपाईँको राम्रो श्रीमती बन्न सकिनँ, तर म बाचा गर्छु अर्को दुनीमा। सरस्वती, सरस्वती, हाम्रो मिजु र दिदीलाई दसैँमा राखेको चामलले भात पकाइदिने होइन त, आऊ। सुन सरस्वती, कुनै पनि महिलाले आफ्नो श्रीमान मानेर सिन्दुर पुते लगाइसकेपछि जस्तो सुकै किन्नुहोस्, श्रीमान भनेको भगवान सरह नै हुन्छ र अहिले उहाँहरूको कारणले गर्दा यो तिम्रो दोस्रो जुनी हो। यो दोस्रो जन्ममा अब तिमीले दिने छैनौ मलाई धोका। छोरीले त मैले गुमाएँ गुमाएँ र म तिमीहरूलाई गुमाउन चाहन्छु। आऊ छोरा, आऊ। पक्नुस् पक्नुस्, सबै बाँसुरी जस्तो हुँदैन। तपाईँहरूको जीवनमा यस्तै गल्ती भइरहेको छ भने समयमै बुद्धि पुर्याउनु होला है, नत्र भने तुम्हारा